आत्मन प्रतिकूलानी परेशान न समाचरेत। जुन शब्द तपाईले कसैलाई प्रयोग गर्दा कसैको मन दुख्छ अथवा जुन शब्दले कसैले तपाईलाई प्रहार गर्दा तपाईको मन दुख्छ भने बिर्सिएर पनि त्यो शब्द कहिले कसैलाई प्रयोग नगर्नुस्। यदि तपाईलाई कसैले नराम्रो भन्दै गर्दा तपाईको मन दुख्छ, चित्त दुख्छ भने तपाईले पनि कहिल्यै कसैको मन अनि चित्त नदुखाउनुस्। समादरणीय भक्त सज्जन नमस्कार, म तपाईहरुकै गुरु पुष्कर खतिवडा कार्यक्रम ज्योतिष चक्र लिएर आज पनि सदाकै समयमा उपस्थित भइसकेको छु। हप्तामा तीन दिन बिहीबार, शुक्रबार र शनिबार कार्यक्रम ज्योतिष चक्र तपाईहरुको माझमा आउने गर्छ र म लिएर आउने गर्छु। सज्जनवृन्द, एउटा पौराणिक भनाई छ कि भगवान बुद्धले रुखमुनि बसेर तपस्या गर्नुभयो। ज्ञानी विद्वान सन्तहरू रुखमुनि बसेर तपस्या गर्थे, ऋषि मुनिहरू रुखमुनि बसेर तपस्या गर्थे अनि उनीहरूले निर्वाणलाई प्राप्त गर्थे, समाधिलाई प्राप्त गर्थे अनि उनीहरूले शान्तिलाई प्राप्त गर्दथे। तर आजभोलि हामी के को ध्यान गर्छौँ? पैसाको। हामी के को ध्यान गर्छौँ? लग्जरी लाइफ, धन सम्पत्तिको, केवल अग्ला घर, महँगा गाडी, राम्रो लाउने, राम्रो खाने, हाम्रो ध्यान के छ? त्यतिमै सीमित छ। भएसम्म अलिअलि नाम पनि कमाउने, खासै त्यो चाहिँ भने कमै हुन्छ। कसरी हुन्छ? पैसा कमाउने। अनि हामी के को ध्यान गर्छौँ? हामी कहाँ बसेर ध्यान गर्छौँ? ऋषिमुनि त रुखमुनि बसेर तपस्या गर्थे, हामी कहाँ बसेर ध्यान गर्छौँ? भट्टीमुनि, कोठाभित्र, कुनै गन्दा ठाउँमा। अनि मूर्खहरू मैले दुःख पाएँ भनेर दुखी भएर बस्ने गर्छन्। हेर्नुहोस्, दुःख पाउने हामीले नै हो, किनभने हामीले सुख पाउने साधनको खोजी कहिले पनि गर्नै सकेनौँ। दुःख पाउने हामीले नै हो, किनभने सुखको साधनको खोजी गर्ने ज्ञान हामीमा न त्यो हाम्रा परिवारले दिए, न त्यो संस्कार हामीले लियौँ, न हामीलाई स्कुलमा अथवा भनौँ गुरुकुलमा गुरुहरूले त्यो ज्ञान सिकाइदिए। त्यही भएर सकेसम्म सन्तको सङ्गमा जानु, सकेसम्म गुरुहरूको सङ्गमा जानु, किनभने अज्ञान रूपी अन्धकारबाट हटाएर ज्ञान रूपी ज्योति प्रदान गर्नेवाला गुरु हुनुहुन्छ र तपाईँलाई पनि शान्तिको प्राप्ति गर्ने माध्यम गुरुले नै प्रदान गरिदिनुहुन्छ। सज्जनले, हामी धेरै लचकदार बन्छौँ, विशेष गरेर तपाईँहरूको लागि हामी धेरै लचकदार बन्छौँ, हामी धेरै फ्लेक्सिबल, के भन्छ, फ्लेक्सिबल होइन, हो त्यही भन्छौँ। धेरै लच्किने आगोको आयु छोटो हुन्छ सज्जनवृन्द, त्यसैले तपाईँ पनि धेरै लचकदार नबन्नुहोस् कि सजिलै हर कसैले तपाईँलाई पिङ बनाएर खेलुन् अनि तोडुन् मरुडुन्। मजबुत बन्नुहोस्, तागतवर बन्नुहोस्, आफ्नो अन्तर मनको शक्तिलाई जागरण गर्नुहोस् अनि जगाउनुहोस्, ताकि कसैले पनि तपाईँलाई जीवनमा औँला उठाउने ठाउँ नपाओस्, तपाईँलाई हेप्ने ठाउँ नपाओस्, तपाईँलाई प्रयोग गर्ने ठाउँ नपाओस्, किनभने प्रयोग गरिएका सामानहरूलाई सेकेन्ड ह्यान्ड भनिन्छ। सज्जनवृन्द, आउनुहोस्, तपाईँकै कार्यक्रम ज्योतिष चक्रमा आज भने हामीले यो साताभरिको साप्ताहिक राशिफल लिएर यो पहिलो बसाइमा उपस्थित भएका छौँ। यो छोटो विश्राम, त्यसपछि तपाईँहरूको माझमा हामी राशिफल लिएर उपस्थित हुनेछौँ। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। समादरणीय भक्त सज्जन, जानौँ यो साता बाह्रैवटा राशि हुनेहरूको लागि कस्तो बित्नेछ, कतिको सफलता असफलता, दुःख कष्ट देख्नु पर्नेछ। सुरुवात गर्न चाहन्छु सर्वप्रथम मेष राशिबाट। मेष राशि, मेष राशि हुने साथीहरू,
सामान्यतया यो साता तपाईको लागि खासै राम्रो समय मान्न सकिदैन। गरेका कार्यहरुमा अनेकन प्रकारका उलझनहरु आउने छन् भने तपाईको मन त्यतिकै चिन्तित भएर रहनेछ। पारिवारिक रूपमा अशान्ति उत्पन्न हुने अवस्था पनि रहेको छ। तपाईको स्वास्थ्यमा पनि अलिकति उतार चढ़ापको अवस्था, कहीं न कतै स्वास्थ्य बिग्रिन सक्ने सम्भावना पनि बनिरहेको छ भने देखि पढाइका क्षेत्रमा आर्थिक क्षेत्रमा पनि लस हुन सक्ला। तपाईको धन सम्पत्ति रुपैयाँ पैसा कसैले खाइदिएलन्, विशेष गरेर यो साता कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने मेष राशि हुने साथीहरूले नगरेकै राम्रो हुनेछ अथवा थालनी नगरेकै राम्रो हुन्छ। समाधान भक्त सजन यो वर्ष यो साता तपाईको लागि विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि एक अंक र नौ अंक शुभ अंक रहेका छन् भने देखि पहेलो रंग र हरियो रंग शुभ रंग रहेको छ, शुभ दिशा रहेको छ पूर्व दिशा तपाईको लागि मेष राशि हुने साथीहरूको लागि यो साता। अब जाउँ दोस्रो राशि वृष राशि तर्फ। वृष राशि वृष राशि हुने साथीहरू समय राम्रो मान्न सकिन्छ तपाईको लागि। यदि बेरोजगार हुनुहुन्थ्यो भने रोजगारीको अवसर प्राप्त हुने योग बनिरहेको छ। देश विदेशका लागि अड्किएर रहेका कार्यहरूमा सफलता प्राप्ति हुने योग बनिरहेको छ। तपाईको मन कुनै कारणले खिन्न थियो भने, पारिवारिक रूपमा कुनै कलह अशान्ति थियो भने त्यो पनि समाधान भएर जान सक्ने योग बनिरहेको छ भनेदेखि फँसेका रुपियाँ पैसाहरू पनि यो साता तपाईँको लागि फिर्ता आउन सक्छन्। दुश्मन पनि घुँडा टेक्न सक्छन् भने तपाईँलाई तपाईँसँग दुश्मनी गर्नेहरू पनि तपाईँसँग स्वतः आपसे आप झुकेर आउन सक्छन् भनेर तपाईँका ग्रहले वर्णन गरिरहेको छ। सामान्यतः प्रेमको क्षेत्रमा राम्रो मान्न सकिन्छ। वैवाहिक जीवनमा यदि उतार चढाव थियो भने पुनर्मिलनको योग बनिरहेको अवस्था छ भने करियरको क्षेत्रमा पनि अत्यन्त उन्नति प्रगति, सामाजिक क्षेत्रबाट मान सम्मानको अवस्था अथवा मान सम्मान प्राप्त गर्ने योग, वैदेशिक क्षेत्रको कार्यमा शुभ सफलता प्राप्त, पढाइ एवं विद्यार्थी एवं व्यापारी वर्गहरूको लागि पनि समय शुभै मान्न सकिन्छ वृष राशि हुने साथीहरूको लागि। तपाईँको लागि यो साता नौ अङ्क अत्यन्तै शुभ रहेको छ भने सात अङ्क र पाँच अङ्क पनि अत्यन्तै शुभ रहेको छ। तपाईँको लागि शुभ रङ रातो रङ, सेतो रङ अनि पहेँलो रङ रहेको छ वृष राशि हुने साथीहरूको लागि। अब जाउँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशि मिथुन राशि हुने साथीहरू समय राम्रो मान्न सकिन्छ तपाईँहरूको लागि पनि। बुधको अवस्था अत्यन्त शुभ बनेर बसिरहेको छ भनेदेखि सूर्यले तपाईँलाई अत्यन्तै शक्ति प्रदान गरिरहेको छ। तपाईँको ऊर्जा, तपाईँको शक्ति, तपाईँको आत्मबलमा वृद्धि भएर जाने योग बनिरहेको छ भने मिष्ठान्न भोजन, नयाँ नयाँ साथीभाइहरूसँगको भेटघाट, तपाईँको चाहिँ वैदेशिक क्षेत्र अथवा स्वदेशकै क्षेत्रबाट पनि शुभ समाचार, पारिवारिक क्षेत्रबाट पनि खुसखबरी तपाईँलाई प्राप्त हुन सक्ने योग बनिरहेको छ भने वैदेशिक क्षेत्रका कार्यहरू पनि सफल भइरहेका छन् भने वर्षौँदेखि नभेटेका प्रेमी प्रेमिका या परिवारसँगको पनि भेटघाटले मन प्रसन्न रहला, एक प्रकारले रमाइलोमै समय बित्न सक्छ यो साता मिथुन राशि हुने साथीहरूको लागि। यदि तपाईँ राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने राजनीतिमा अलिकति केही उतार चढाव आए तापनि बुधबारबाट उकालो लागिसकेपछि भने राजनैतिक क्षेत्रमा पनि राम्रै प्रगति उन्नति, समाजसेवाको क्षेत्रमा पनि राम्रै उन्नति प्रगतिको योग बनिरहेको छ मिथुन राशि हुने साथीहरूको लागि। तपाईँको लागि नौ अङ्क, छ अङ्क र तिन अङ्क अत्यन्तै शुभ रहेका छन् भनेदेखि तपाईँको लागि सुन्तला रङ, कालो रङ र विशेष गरेर खरानी रङका कलरहरू अत्यन्तै शुभ मान्न सकिन्छ यो साता। अब जाउँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि कर्कट राशि हुने साथीहरू समय राम्रो मान्न सकिन्छ। साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न रहला, रमाइलो भेटघाटको जमघटको अवसर प्राप्त हुन सक्ने योग बनिरहेको छ भनेदेखि नयाँ नयाँ धनार्जनका मार्गहरू प्रशस्त भएर जानेछन् अथवा धनका बाटोहरू खुलेर जान सक्ने योग बनिरहेको छ भने वैदेशिक क्षेत्रका कार्यहरूमा सफलता प्राप्ति हुने योग बनिरहेको छ। स्वास्थ्यमा भने केही सामान्य उतार चढाव आउन सक्ला, सानातिना चोटपटक इत्यादिको भयले तपाईँलाई अस्वस्थ बनाउन सक्ला अथवा केही हानि गर्न सक्ला भने तपाईँको घरमा अनेक प्रकारका कलह हुन सक्छन् या चोरी इत्यादि माल सामान हराउन सक्ने योग तपाईँको बनिरहेको अवस्था तपाईँको भविष्यले बताएको छ अथवा यो साताको राशिफलले बताएको छ। विद्यार्थीवर्गले गरेका कार्यहरूमा केही उतार चढाव आउने, साताको अन्त्यबाट केही सफलताको प्राप्तिको योग बनिरहेको छ भनेदेखि व्यापारी वर्गमा पनि धननाश एवं पैसाहरू रुपियाँ पैसा फस्नाले र फँसेका ठाउँहरूबाट पनि नउठी दिनाले अलिकति
थोरै आर्थिक केही समस्याको चाहिँ नि सम अवस्था साताको पूर्वार्धमा भए पनि बिहिबारबाट उता लागिसकेपछि भने नयाँ नयाँ धनार्जनका मार्गहरू खुलेर जाने अनि अन्यत्र मन नडुलाइकन एउटै क्षेत्रमा मन राखेर काम गरेको खण्डमा राम्रो उन्नति प्रगति नयाँ कार्यको थालनी पनि हुन सक्ने योग बनिरहेको छ। तपाईँको लागि चार अङ्क, दुई अङ्क र आठ अङ्क अत्यन्तै शुभ अङ्क मान्न सकिन्छ भनेदेखि तपाईँको लागि हल्का निलो कलर, हल्का गाढा कालो कलर अनि त्यस्तै गरेर गुलाबी कलर अत्यन्तै शुभ मान्न सकिन्छ कर्कट राशि हुने साथीहरूको लागि। अब जाउँ पाँचौँ राशि सिंह राशितर्फ। सिंह राशि हुने साथीहरू समय खासै राम्रो मान्न सकिँदैन, गरेका कार्यहरूमा बाधा अडचना आउन सक्छन् भने सानातिना कलहमा पनि फस्नुपर्ने, झैझगडामा पनि फस्नुपर्ने अवस्था आउन सक्छ। पेटसँग सम्बन्धित समस्याहरूले, स्वास्थ्यसँग सम्बन्धित केही सामान्य समस्याहरूले तपाईँलाई अलिकति कष्ट दुःख उत्पन्न गराउन सक्ला अथवा कष्ट प्रदान गर्न सक्ला भन्ने योग बनिरहेको छ। यो साता चुपै लागेर बसेको राम्रो, नयाँ कार्यको थालनी नगरेको राम्रो। तर साताको अन्त्यबाट भने उता अत्यन्त गरेको कार्यहरूमा सफलता, धनलाभ एवं आकस्मिक धनलाभ र नयाँ नयाँ धनका स्रोतहरू खुलेर जाने अवसर तपाईँलाई प्राप्ति हुने योग बनिरहेको छ भने नयाँ नयाँ अफरहरू पनि कामका तपाईँलाई आउन सक्ने योग बनिरहेको छ। अलिकति साताको पूर्वार्धमा भने मानसिक तनाव, घर परिवारमा गृह क्लेश, पति पत्नी बिचमा अलिकति नराम्रो झैझगडा अथवा भनौँ यावत समस्याहरूले तनावग्रस्त बनाउने योग बनिरहेको छ। यो साता चुपै लागेर बस्नु, मुख नचलाएकै राम्रो हुन्छ है। तपाईँको लागि आर्थिक क्षेत्र खासै राम्रो मान्न सकिँदैन यो साता, पढाइको क्षेत्र पनि खासै मान्न सकिँदैन भने स्वास्थ्यमा पनि केही उतार चढाव आउन सक्छन्, ख्याल राख्नुहोला। तपाईँको लागि पाँच अङ्क, छ अङ्क र नौ अङ्क अत्यन्तै शुभ मान्न सकिन्छ यो साता भनेदेखि तपाईँको लागि हरियो रङ अत्यन्तै शुभ, गुलाबी रङ अत्यन्तै शुभ र सुन्तला रङ अत्यन्तै शुभ मान्न सकिन्छ सिंह राशि हुने साथीहरूको लागि यो साता। अब जाउँ छैठौँ राशि कन्या राशितर्फ। कन्या राशि हुने साथीहरू समय राम्रो मान्न सकिन्छ, धनार्जनका मार्गहरू प्रशस्त भएर जानेछन्, नयाँ कार्यको थालनी हुनेछ, पुराना साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न रहला। तपाईँका डुबेका एवं फँसेका धनमालहरू पुनश्च हात पर्न सक्ने योग बनिरहेको छ भनेदेखि दुश्मनहरू पनि स्वतः रूपमा झुकेर आउन सक्ने योग बनिरहेको छ। घरमा माङ्गलिक कार्य होला, नयाँ कार्यको सुरुवात होला, तर घरमा आफन्त इष्टमित्रहरूमा भने कसैको मृत्युको खबर या अप्रिय घटनाको अथवा समाचार सुन्नाले केही चिन्ता वा केही भएको अवस्था पनि सिर्जना हुनेछ भनेदेखि यो साता जोगिएर बस्नुहोला। विशेष गरेर तपाईँको लागि यदि कुनै सरकारी सेवा क्षेत्रमा हुनुहुन्छ कन्या राशिका मान्छेहरू भने साथीभाइले फसाउलान्, तपाईँलाई वित्तीय सङ्घ संस्थाहरूमा फसाउन सक्ने योग अथवा त्यसमा मुद्दा मामिलाहरू पनि चल्न सक्ने योग बनिरहेको छ भने साताको उत्तरार्धबाट भने तपाईँले भयभरका मुद्दाहरू पनि, पुराना मुद्दाहरू पनि जित्न सक्ने योग बनिरहेको छ। आर्थिक क्षेत्र सबलै रहनेछ भने सामाजिक क्षेत्रमा पनि राम्रै उन्नति प्रगतिको योग बनेको छ, व्यापारिक क्षेत्रमा पनि राम्रै उन्नति प्रगतिको योग बनिरहेको छ। स्वास्थ्यमा अलिकति बढी ख्याल गर्नुहोला तपाईँले। तपाईँको लागि एक अङ्क, नौ अङ्क र सात अङ्क शुभ अङ्क मान्न सकिन्छ भने तपाईँको लागि घिउ रङ, हल्का पहेँलो पहेँलो फिक्का पहेँलो रङ एवं बैजनी कलर अत्यन्त शुभ मान्न सकिन्छ। यो थियो छैठौँ राशि कन्या राशिको यो साताको राशिफल। समादरणीय भक्त सज्जन, अगाडिका राशिफलहरूलाई सुन्नु जान्नुभन्दा पहिला आउनुहोस् यो छोटो विश्राम, त्यसपछि फेरि बाँकी छवटा राशि लिएर उपस्थित हुने नै छु। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, अब लागौँ सातौँ राशि तुला राशितर्फ। तुला राशि हुने साथीहरू यो साता कस्तो रहेको छ? तुला राशि हुने साथीहरूको लागि यो साता राम्रो मान्न सकिन्छ। तपाईँलाई कोर्ट कचेरामा फँसेर रहेका कुनै पनि मुद्दा मामिला या सरकारी क्षेत्रबाट कुनै अप्ठ्यारा परिस्थिति आइरहेका थिए भने त्यसको समाधान हुन सक्ने योग बनिरहेको छ। तपाईँका गुमेका इज्जतहरू फेरि फर्किएर आउन सक्लान्, तपाईँको पक्षमा फेरि पनि एकपटक मान्छेले पक्षमा रहेर सोचिदिनेछन् अथवा बसिदिनेछन्। तपाईँले गरेका कार्यहरू पुरा भएर जानेछन्, अभिष्टहरू पुरा भएर जानेछन् भने व्यवसायमा पनि क्रमिक रूपमा सुधार आउन सक्ने योग बनिरहेको छ। आर्थिक क्षेत्रका कार्यहरूमा सम्पादन भएर जान सक्ने योग बनेको छ भने फजुलको खर्चबाट पनि बच्नुहोला, बेकारको खर्चले अलिकति तनावको अवस्था सिर्जना गर्न सक्छ।
विद्यार्थीवर्गको लागि यदि तपाईँ विशेष गरेर वैदेशिक क्षेत्रको लागि तयारी भएर बस्नुभएको थियो, भिजा लागिरहेको थिएन भने यो साता तपाईँको लागि भिजा लाग्न सक्ने अथवा वैदेशिक क्षेत्रका कार्यहरू पुरा हुन सक्ने, खुसखबरी आउन सक्ने, आफन्त इष्टमित्रबाट पनि खुसखबरी आउन सक्ने योग तपाईँको लागि बनिरहेको छ। हिँड्दा एवं गाडी चलाउँदा, सवारी चलाउँदा विचार गरेर चलाउनुहोला। सानातिना लड्ने चोटपटक लाग्ने योग पनि बनिरहेको छ तुला राशि हुने साथीहरूको लागि। तपाईँको लागि 5 अङ्क, 8 अङ्क र 10 अङ्क अत्यन्त शुभ अङ्क रहेको छ यो साता भने। तपाईँको लागि सिन्दुर रङ, रातो रङ, पहेँलो रङ र हरियो रङ अत्यन्तै शुभ मान्न सकिन्छ तुला राशि हुने साथीहरूको लागि यो साता। अब जाउँ 8 औं राशि वृश्चिक राशितर्फ। वृश्चिक राशि, वृश्चिक राशि हुने साथीहरू, समय तपाईँहरूको लागि पनि राम्रै मान्न सकिन्छ। गरेका कार्यहरूमा तपाईँले वाहवाही पाउनुहुन्छ भनेदेखि तपाईँको कार्यको उचित मूल्याङ्कन हुन सक्ला, तर कुनै आफन्त इष्टमित्रबाट अप्रिय घटनाको खबर सुन्नुपर्ने हुनसक्छ भने आफैलाई पनि केही सामान्य रोग अथवा चोटपटकले अलिकति ग्रसित गराउन सक्ला, तर आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा भने राम्रै उन्नति प्रगति गर्न सक्ने योग बनिरहेको छ। धन सम्पत्तिको कुरामा पनि राम्रै उन्नति प्रगतिको योग तपाईँलाई बनिरहेको छ। विद्यार्थीवर्ग एवं व्यापारी वर्गमा उन्नति राम्रै हुनेछ भनेदेखि वर्षौँदेखि फँसेका कार्यहरू भने सम्पादन भएर जानेछन्। नयाँ इष्टमित्र, मिष्ठान्न भोजन एवं मन फुरुङ्ग रहने अवस्था बनिरहेको छ यो साता वृश्चिक राशि हुने साथीहरूको लागि। समग्रमा राम्रै छ। 3 अङ्क, 5 अङ्क र 7 अङ्क तपाईँको लागि शुभ अङ्क मान्न सकिन्छ भने तपाईँको लागि खैरो रङ, सेतो रङ र पानी रङ विशेष र गरेर, त्यस्तै गरेर तपाईँको लागि पहेँलो रङ पनि अत्यन्तै शुभ मान्न सकिन्छ विशेष गरेर वृश्चिक राशि हुने साथीहरूको लागि यो साता। अब जाउँ 9 राशि धनु राशितर्फ। धनु राशि, धनु राशि हुने साथीहरू, समय खासै राम्रो मान्न सकिँदैन। बेकारमा कुरा काट्नेहरूको कारणले गर्दाखेरि अथवा खुट्टा तान्नेहरूको कारणले गर्दाखेरि कार्यमा बाधाको अवस्था तपाईँलाई सिर्जना हुने योग बनिरहेको छ। मनमा अशान्ति, छटपटी र रिस, क्रोध एवं झैझगडाको अवस्था सिर्जना हुन सक्ने योग बनिरहेको छ। त्यसै पनि धनुराशिका मान्छेहरू इखालु प्रवृत्तिका हुन्छन्, तर यो साता भने नबोलेकै राम्रो, इख नलिएकै राम्रो। आफन्तहरूसँग, घर परिवारका कुनै अथवा आफन्तका कुनै सदस्यहरूसँग पनि अलिकति झैझगडा एवं कलहको अवस्था सिर्जना हुनसक्छ भने नयाँ ठाउँको यात्राको योग बनिरहेको छ यो साता। विशेष गरेर धनुराशि हुने व्यक्तिहरूको लागि पढाइको क्षेत्र, शिक्षा क्षेत्र, व्यापारिक क्षेत्र एवं अन्य सामाजिक क्षेत्रहरूमा खासै राम्रो उन्नति, प्रगति एवं सुख भनेर देखाएको छैन। तपाईँको लागि शुभ अङ्क 9 अङ्क, 4 अङ्क रहेको छ भनेदेखि 12 अङ्क पनि शुभ अङ्क रहेको छ। तपाईँको लागि सेतो रङ, खैरो रङ अत्यन्तै शुभ रहेको छ धनुराशि हुने साथीहरूको लागि यो साता। अब जाउँ 10 औं राशि मकर राशितर्फ। मकर राशि, 10 औं राशि मकर राशि हुने साथीहरू, समय राम्रो मान्न सकिन्छ तपाईँको लागि। सामान्यतया यदि तपाईँको कार्यमा व्यवधान आइरहेको थियो, कुनै पनि कार्यको थालनी गर्न लागिरहनु भएको थियो, तर कुनै न कुनै कारणले त्यो रोकिरहेको थियो, अथवा कुनै प्रोजेक्ट या बिजनेस स्टार्ट गर्न लागिरहनु भएको थियो, कुनै कारणले रोकिरहेको थियो भने अब भने त्यसको सुचारु हुने समय आएको छ भने घर घडेरी, जग्गा जमिन अथवा कुनै अचल सम्पत्तिमा लगानी गर्ने पनि योग बनिरहेको छ भने सवारी इत्यादिको खरिद बिक्री पनि यो साता राम्रो बन्न सक्छ। विशेष गरेर टेक्निकल क्षेत्रमा रहेका व्यक्तिहरू अथवा धार्मिक क्षेत्रमा रहेका व्यक्तिहरू अत्यन्तै शुभ योग बनिरहेको छ। धन सम्पत्तिको नयाँ धनार्जनको योग बनिरहेको अवस्था रहेको छ भनेदेखि तपाईँले गरेका काममा बिस्तारै सहजता एवं सफलता प्राप्ति हुने योग बनिरहेको छ। व्यापारी एवं विद्यार्थीवर्गको लागि पनि शुभ रहेको छ। वैदेशिक क्षेत्रको कार्य सफल रहनेछ। दाजुभाइमा भने अलिकति केही कटुता अथवा अलिकति केही भनौँ झैझगडाको अवस्था सिर्जना हुन सक्ला भने मन खिन्न रहनेछ यी कारणले गर्दाखेरि, तर समग्रमा शुभै मान्न सकिन्छ। 4, 8, 12 अङ्क अत्यन्तै शुभ रहेको छ तपाईँको लागि भने। तपाईँको लागि निलो रङ, खैरो रङ र बैजनी रङ अत्यन्तै शुभ मान्न सकिन्छ यो साता मकर राशि हुने साथीहरूको लागि। अब जाउँ 2 औं अन्तिम राशि कुम्भ राशितर्फ। कुम्भ राशि, कुम्भ राशि हुने साथीहरू, तपाईँको लागि पनि समय शुभै मान्न सकिन्छ।
तपाईले गरेका कार्यहरुमा सफलता यदि तपाईहरुको कुनै पारिवारिक रूपमा क्लेश व्याप्त भइरहेको थियो भने पारिवारिक क्लेश पनि समाधान भएर जान सक्ने योग बनिरहेको छ। आर्थिक क्षेत्रमा फसेका रकमहरु उठ्न सक्ने योग बनिरहेको छ। यो साता धनार्जनका मार्गहरु खुलेर जानेछन् भने नयाँ नयाँ व्यापार बिजनेसको पनि सुरुवात हुन सक्ने योग बनिरहेको छ। तपाईलाई नराम्रो सोच्नेहरु पनि आफै झुकेर तपाईको अगाडि आउनेछन्। दुश्मन पनि मित्र बन्नको लागि आउनेछन्, हात जोड्नेछन् र तपाईले गरेका कार्यहरुमा राम्रै सफलता प्राप्ति हुने योग बनिरहेको छ। धनार्जनका नयाँ नयाँ माध्यमहरु खुल्नेछन्। तर परिवारमा कसैको अप्रिय घटना या मृत्युको खबरले भने कुम्भ राशि हुने साथीहरुको लागि केही मनमा खिन्नता छाउनेछ। अलिकति पेटसँग सम्बन्धित समस्याले केही ग्रसित बनाउन सक्छ भने नसाको ख्याल गर्नु होला। जीव जनावरबाट विशेष कुकुर इत्यादि जनावरबाट जोगिनु होला। जीव जनावरले टोक्ने या कष्ट पुर्याउन सक्ने योग बनिरहेको छ यो साता कुम्भ राशि हुने साथीहरुको लागि। समग्रमा विद्यार्थी एवं व्यापारी वर्गको लागि पनि शुभ रहेको छ यो समय भने देखे नयाँ खुशीको खबरले विशेष गरेर आफ्नो परिवारभित्र आर्थिक क्षेत्रका खुशीका खबरले भने मन प्रसन्न रहनेछ। तपाईँको लागि शुभ अङ्क 2 अङ्क, 6 अङ्क र 8 अङ्क रहेको छ भने रातो हरियो र निलो रङ तपाईँको लागि शुभ रङ रहेको छ यो साता कुम्भ राशि हुने साथीहरूको लागि। अब जाउँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि मीन राशि हुने साथीहरू तपाईँको लागि पनि समय शुभ मान्न सकिन्छ, राम्रै मान्न सकिन्छ। विशेष गरेर तपाईँको स्वास्थ्यमा लामो समयदेखि केही समस्या थियो, प्रब्लमहरू थियो भनेदेखि त्यसको समाधान भएर जान सक्ने योग बनिरहेको छ। आर्थिक क्षेत्रका पाटाहरू खुलेर जानेछन्। विशेष गरेर वैदेशिक क्षेत्रका कार्यहरू सम्पादन भएर जान सक्ने योग बनिरहेको छ भनेदेखि कृषि क्षेत्रमा लाग्नुभएका यदि मीन राशिका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि अत्यन्त खुसखबरी या तपाईँको जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू पनि अत्यन्त शुभ भएर जान सक्ने योग बनिरहेको छ। मनको अशान्ति नष्ट भएर पारिवारिक मिलाप एवं पति पत्नी बिचको जुन क्लेश थियो त्यो पनि नाश भएर जाने, सन्तान सुख एवं अत्यन्त घरमा खुसखबरी आउन सक्ने योग बनिरहेको छ भनेदेखि गरेका कार्यहरूमा राम्रै सफलता विद्यार्थी एवं व्यापारी वर्गको लागि पनि विशेष राम्रो मान्न सकिन्छ यो साता। तपाईँको लागि शुभ अङ्क 2, 6, 8 अङ्क रहेको छ भनेदेखि तपाईँको लागि दुध रङ सेतो प्युर सेतो चाँदीको जस्तो रङ, गुलाबी रङ र घिउ रङ अत्यन्तै शुभ मान्न सकिन्छ मीन राशिका साथीहरूको लागि। यो थियो 12 राशि मीन राशिको राशिफल। समादरणीय भक्त सज्जन, आजको राशिफलको यो समय सकिसकेको छ अथवा राशिफल हामीले भनिसकेका छौँ। राशिफलले राम्रो भन्यो भनेर चुप लागेर हात बाँधेर नबस्नुहोला, नराम्रो भन्यो भनेर चिन्ता लिएर पनि नबस्नुहोला, कर्म गर्न नछोड्नुहोला। राशिफलले जे भने तापनि तपाईँले गरेको सत्कर्म र सत्कृतिले तपाईँलाई सधैँभरि उच्च स्थानमा पुर्याउने नै छ। कर्म गर्नुभन्दा पहिला यो कुरा नबिर्सनुहोला, कहिले पनि जीवनमा गन्तव्य चाहे जतिसुकै उचाइमा किन नहोस् तर बाटो, तपाईँ गन्तव्यमा पुग्ने बाटो सधैँ तपाईँको पैताला मुनि नै हुन्छ र तपाईँलाई बाटोले कहिले पनि रोक्न सक्दैन। बस तपाईँका पैतालाहरूले विश्राम गर्नु हुँदैन र थकाइ मार्नु हुँदैन, गल्नु हुँदैन सज्जनवृन्द। त्यसरी कर्म गरिदिनुहोस् ताकि तपाईँको भाग्य भाग्यले पनि भन्योस् अरे बाफ्रे कस्तो जबर कस्तो खतरनाक मान्छेको फेला परेछु। आउनुहोस् सज्जनवृन्द, हामीले यो बसाइलाई पनि लगभग अन्त्य गरिसकेको छौँ। अब हामी तपाईँहरूकै फोन कल मार्फत तपाईँहरूको चिना कुण्डली भाग्य र भविष्यको केही समय विश्लेषण व्याख्यान गर्नेछौँ, तपाईँलाई सही मार्गनिर्देश गर्नेछौँ। तपाईँहरू पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ भने 01-45-89-96-2 सम्पर्क गरेर आफ्नो भाग्य र भविष्य हेराउन सक्नु नै हुनेछ। आउनेछु यो छोटो विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ समादरणीय भक्त सज्जन। हामी तपाईँहरूकै चिना कुण्डली भाग्य र भविष्यको एउटा नियतिलाई निहालेर तपाईँहरूलाई सही मार्ग निर्देश गर्ने कोसिसमा छौँ। तपाईँहरू पनि आफ्नो भाग्य र भविष्य हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर फेरि पनि भन्दैछु 01-45-89-96-2 यो नम्बरमा सम्पर्क गरेर आफ्नो कुण्डली एवं भाग्य र भविष्यको विश्लेषण तपाईँले पक्कै पनि गराउन सक्नुहुनेछ। हामीसँग पहिलो कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो हेलो, नमस्ते गुरुजी। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट सुजन बोल्दैछु। म हजुर अलिकति आवाज ठुलो गरिदिनुहोस् न है। हुन्छ हस्। हजुर हजुरको आवाज भनेको मैले। हजुर कहाँबाट को भन्नुभयो हजुर? म सुजन बोल्दैछु काठमाडौँबाट। हजुर जन्म मिति भनिदिनुहोस् न। 2044 सर। 2044 आठ महिना बाह्र गते। आठ महिना बाह्र गते। समय 8:15 बिहानको। 8:15 बिहानको। जन्मिएको जिल्ला कहाँ हो सर? काठमाडौँ थापाथली। शनिबारको दिन जन्मनु भएको रहेछ सुजनजी। हजुर हजुर सर। शुक्ल पक्षको अष्टमी तिथिमा जन्मिनु भएको छ। 2044 सालको हुनुहुन्छ। हजुर। धनु लग्नको हुनुहुन्छ। लग्नेश तपाईँको आएर सुख स्थानमा श्रापित योग बनेर बसिरहेको अवस्था छ, जसको प्रभाव पक्कै पनि जीवनमा अनेकन प्रकारका उतार चढाव गरेका कार्यहरूमा अनेक प्रकारका व्यवधान र कार्य सफलताका कुरामा अनेक प्रकारका समस्याहरू उत्पन्न हुने योग बनिरहेको छ भनेदेखि सामान्यतया विशेष गरेर तपाईँको चाहिँ नि पारिवारिक रूपमा केही अस्वस्थताको अवस्था निर्माण भइरहेको छ। मातापितासँग सम्बन्धित केही सुख या खुसीको कुरामा पनि केही कमी रहन सक्ला भन्ने योग बनिरहेको छ भने वैदेशिक क्षेत्रतिरका कार्यहरूमा पनि अनेक प्रकारका व्यवधान तर लामो समय तपाईँले चाहिँ नि कुनै पनि घरभन्दा बाहिर बसेर कार्य गर्नुपर्ने योग बनिरहेको छ। के छ हजुरको जिज्ञासा? हजुर अहिले मैले यो भिजा कुरिरहेको छु होइन। हजुर यो वैदेशिक कार्यको लागि। हजुर राम्रै पोस्टको लागि गरेको थियो। अब यो कहिलेसम्म हुन्छ होला? वैदेशिक क्षेत्रको कार्यमा विशेष गरेर शनि र सूर्यको युति विलम्ब नामक दोष निर्माण भएको छ। बाउ छोरा तर दुश्मन भएको कारणले गर्दा विदेशको घरमा शनि र सूर्यको युति भएको कारणले गर्दा भिजा आइसकेर पनि जाने कुरामा समस्या आउला या भिसा आउने कुरामै तपाईँलाई ढाँड्दैलान्, एक दुईचोटि गरेको कार्यहरू पनि असफल होला। योभन्दा अगाडि पनि तपाईँले कहीँ ट्राई गर्नुभएको थियो भने असफल हुन सक्ने अनि पटक पटक कोसिस गर्दा मात्र सफलता प्राप्त गर्न सक्ने अथवा ढिलो कार्य हुने योग बनिरहेको छ। अहिलेको अवस्थामा तपाईँ 36 वर्षको हुनुभएको छ। पिङ्गलाको दशा सकिएर धान्याको दशा सुरु भएको छ तर गुरु चाण्डाल नामक दोषले ग्रसित चिना भएको कारणले गर्दाखेरि तपाईँले बिहिबारको दिन व्रत बस्न सुरुवात गरिदिनुहोस्। बिहिबारको दिन कुनै विष्णुको मन्दिरमा गएर पहेँलो चिजहरू, पहेँलो कपडा, स्वर्ण इत्यादि दान गरिदिनुहोस्। भगवान्लाई चढाइदिनुहोस्। पहेँलो अक्षता, पहेँलो फुल, स्वर्ण इत्यादि चढाएर भगवान् विष्णुको पूजा गरिदिनुहोस्। त्यति गरेर तपाईँले विशेष गरेर बिहिबारको दिन विशेष आफ्नो घरमा एउटा विष्णुको अथवा विष्णु लक्ष्मीको सानो प्रतिमा ल्याएर स्थापना गरिदिनु होला। त्यति गर्नुभयो भनेदेखि तपाईँको वैदेशिक क्षेत्रको कार्य सफल भएर जान्छ। अहिले भने अलिकति पारिवारिक रूपमा पनि अन्य कुरामा पनि गृहस्थ पति पत्नी अथवा विवाहसँग सम्बन्धित कुराहरूले पनि अलिकति थोरै केही उतार चढावको अवस्था निर्माण गरिदिने योग बनिरहेको छ। अनि यो मेरो शनि कस्तो छ होला मेरो राशि अनुसारको? कुण्डलीमा शनि सूर्यसँग कमजोर भएर बसेका छन्, जसको कारणले गर्दाखेरि शनिको प्रभाव अथवा शनिले खासै जीवनमा उन्नति प्रगति हुन दिन सक्दैन अथवा रोकिदिन्छ भने तपाईँलाई ग्यास्ट्रिक अथवा लिभर अथवा अल्सरसँग सम्बन्धित, तपाईँलाई विशेष पेटसँग सम्बन्धित समस्याले भने अलिक बढी दुःख देला, ख्याल गर्नुहोला। हजुर हजुर हुन्छ। हस् हस् हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। काठमाडौँबाटै हुनुहुन्थ्यो, हामीलाई आफ्नो अमूल्य, अति अमूल्य समय दिएर गइसक्नु भएको छ समादरणीय भक्त सज्जन। उहाँको यो अमूल्य समयको लागि म हृदयदेखि नै साभार धन्यवाद अर्पण गर्न चाहन्छु। तपाईँहरू पनि त्यो भाग्यमा मेरो पङ्क्चर भयो, जति गरे पनि कोसिस गरे पनि सफलता प्राप्त गर्न सकिन, के गर्ने, कहाँ जाने, कसरी गर्ने, केही पनि जीवनको एउटा सही मोडमा हुनुहुन्न या सही निर्णय लिन सकिरहेको अवस्था छैन भने त्यति बेला भने पक्कै पनि एस्ट्रो साइन्स तपाईँको लाइफमा अमूल्य उपहार बनेर आउन सक्छ। तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ, किनभने हामी तपाईँका प्रश्नका जवाब दिन आएका हौँ। यहाँ कुनै शुल्क लाग्दैन, निःशुल्क रूपमा तपाईँले हेराउन सक्नुहुन्छ। सेवा लिनका लागि हाम्रा अर्का कलर पनि उपस्थित भइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो। हेलो हजुर नमस्कार। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म काठमाडौँबाट शेषरमन बोल्दैछु। नाम बुझिन, शेषरमन। हजुर हजुरको जन्म मिति भनिदिनु न सर। 2044 साल साउन 26 गते। साउनको 26 गते कति बजे? मेरो साँझको 6 बजे। साँझको 6 बजे।
जन्मिएको जिल्ला कहाँ हो सर? म काभ्रे जिल्ला जन्मेको जिल्ला। मङ्गलबारको दिन जन्मिनु भएको रहेछ। हजुर हजुर, माङ्गलिकै हुनुहुँदो रहेछ। चन्द्रमा निचोको छन्। सर्वप्रथम त चिसोबाट सबैभन्दा पहिला जोगिनु होला तपाईँ। पेट र चिसोसँग सम्बन्धित कुराहरूबाट अत्याधिक धेरै जोगिनु होला। गृहस्थ जीवनमा केही उतार चढाव आउन सक्ला ढिलो चाँडो। धर्मस्थानको राहु मीन राशिको विशेष गरेर अध्यात्मको कुरामा या तन्त्र मन्त्रको कुरामा यो त्यो अथवा त्यो सुप्रिम पावरसँग थोरै कनेक्टेड व्यक्ति हुनुहुन्छ तपाईँ भनेर ग्रहले वर्णन गरेको छ। के छ सर क्वेसन? होइन यो त हो, यस्तो त छ। तपाईँ के यसो धामी झाँक्री फुकफाक या केही तन्त्र मन्त्र त्यस्तो केही गर्नुहुन्छ? त्यतिसम्म त गर्दिनँ, जस अलिकति कुलको ऊ चाहिँ गर्छु त्यही भएर। हजुर हजुर, कुलको रक्षा चाहिँ गर्छु। शरीरमा कुनै कुल पितृहरूको बास अथवा कुनै शक्तिको प्रभाव देखाउँछ होइन? त्यो चाहिँ छ। हजुर, हजुर, विशेष गरेर कुनै पनि कार्य तपाईँलाई सपनामा प्राप्त हुन्छ। यदि तपाईँलाई जीवनमा केही घटना आँटेको छ, केही हुन आँटेको छ भने सपनाको मार्फतबाट तपाईँलाई प्राप्त हुन्छ। तपाईँले देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, मनकारी हुनुहुन्छ, सबैलाई सहयोग गर्ने किसिमको, तर अलिक दुखी हुनुहुन्छ। अरूको लागि सोच्दा सोच्दै आफ्नो लागि खै त कहिले गर्ने? त्यस्तै भएको छ अहिले भन्नुभयो। अनि विशेष गरेर दाजुभाइ अथवा भनौँ पारिवारिक रूपमा पनि तपाईँले चाहिँ सबैको लागि गर्नुपर्ने, तर तपाईँले नै सबैको अब्जस खानुपर्ने योग बनिरहेको छ है। तपाईँको जिज्ञासा राखिदिनुहोस्, के छ प्रश्न? होइन मैले त अब यस्तो के सर, अब कस्तो छ भने मैले सोचेका कुराहरू। हजुर, अब हाल मेरो विचारहरू चाहिँ कस्तो भएको छ भने देशको स्थिति पनि एकदम नराम्रो छ होइन। अब यस्तो राजनीति हिसाबले यस्तो कुराहरूले गर्दाखेरि देश डामाडोलै भइसक्यो। अनि यो कारणले गर्दा चाहिँ अब यो राजनीतिलाई पनि सुधार गर्ने, हाम्रो देश त अब जस्तो भए पनि राजा भएको देश थियो नि त होइन, शेरमा राजा भएको देश थियो। हेलो, हजुर सुन्दैछु। हजुर, शेरमा राजा भएको देश थियो, हामीलाई धेरै राजा भएको जस्तो अहिले हुन्न नि त। देश एकदम उद्योगतिमा गइरहेछ, यिनीहरूले नेताहरूले एकदम राम्रो गरिरहेछ। हाम्रो भन्दा पनि देशको स्थिति नै खराब छ कि अहिले, जनता हरेक जनताको खराब त भन्ने भइहाल्यो। देशको स्थिति नै त्यस्तो भएपछि, तर म चाहिँ अब व्यापार बिजनेसमा पनि केही सोच गर्दैछु, कस्तो केमा राम्रो होला हाम्रो मेरो। तपाईँलाई होटल लाइनसँग सम्बन्धित कारोबार तपाईँले अलिकति भावुक बनाइहाल्नुभयो। देशको कुरा आउँदै गर्दाखेरि पक्कै पनि देशको अवस्था खराब छ, व्यापार क्षेत्र डामाडोल छ। त्यही पनि तपाईँको विशेष गरेर धार्मिक क्षेत्रको कार्यहरू राम्रो छ है, अध्यात्मको क्षेत्रको कार्यहरू राम्रो छ। व्यापारिक क्षेत्रमा होटल लाइन अथवा भनौँ अल्कोहलको बिजनेस, लिक्विडहरूको बिजनेसको काम अत्यन्तै शुभ हुन्छ भनेर ग्रहले बताएको छ, अथवा भनौँ मांस मदिराको बिजनेस अत्यन्तै शुभ हुन्छ भनेर ग्रहले बताएको छ। बृहस्पति दशम स्थानमा मकरको घरको बृहस्पति जसको चाहिँ अमलकृति योग निर्माण भयो, स्टेसनरी, छापाखाना, पुस्तक पसल अथवा भनौँ वित्तीय संस्था, सुनको कारोबार, पूजा सामग्रीहरूको बिजनेस गर्दा पनि तपाईँको लागि शुभ मान्न सकिन्छ सर। तपाईँको जीवन सुखद रहोस् र हामी सबै नेपालीहरूको शान्तिको दिन पनि आओस्। अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। हजुरलाई परामर्श कस्तो लाग्यो? हेरेको मिल्यो कि मिलेन? हजुर होइन, यो त सबै मिल्यो, तर मेरो कुरा अलिकति बाँकी नै थियो। ए हजुर हजुर, भनिहाल्नुहोस् त। अनि यो विदेशको लागि चाहिँ कस्तो छ, म यदि बाहिर गएँ भने कस्तो अवस्था? वैदेशिक क्षेत्रको लागि राम्रो छ। पश्चिम दिशा, नेपालबाट पश्चिम दिशा वा दक्षिण दिशाका देशहरू जानु होला। गुगल सर्च गर्नु होला कुन कुन देश पर्छ, पश्चिम वा दक्षिण दिशाका देश जानु होला, शुभ हुनेछ। हजुर, अनि सर एउटा हजुरको जस्तो म त पहिलेदेखि नै हजुरको एकदम भिडियोहरू पनि हेर्छु होइन, हजुर हरेक कुराहरू। अहिले त यो प्राइम टिभीमा हजुर आउनुभएको मलाई थाहा थिएन यो चाहिँ। हजुर, अनि हेर्दाखेरि जस्तो 19 नोभेम्बरमा हाम्रो वर्ल्ड कप चलिरहेको थियो क्रिकेटको, अनि यो वर्ल्ड कप चल्दाखेरि 19 नोभेम्बरमा फाइनल थियो नि, त्यसमा हजुरले कस्तो भयो भने भन्नुभएको थियो नि इन्डियाले जित्छ भनेर, एउटा भिडियो हाल्नुभयो। हजुर सर, हामीले अत्यन्तै लामो समय हजुरलाई दिएका छौँ, कृपया क्षमा प्रार्थी छु। सबैलाई समय दिनुपर्ने भएकोले अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
आफ्नो अमूल्य समय दिनुभएको थियो यहीँबाट र बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूको आफ्नो जिज्ञासा आफ्नो अमूल्य समय तपाईँहरूको भाग्य र भविष्यको विषयमा हामी कोट्याउने कुरो कोट्याउने कोसिस गर्छौँ हेर्ने कोसिस गर्छौँ र नियाल्ने छिचोल्ने कोसिस गर्छौँ तपाईँको लागि र त्यही क्रममा हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो हजुर नमस्कार गुरुजी नमस्कार नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ म म्याग्दी बेनीबाट हजुर म्याग्दीबाट हो म्याग्दीलाई सर्वप्रथम मेरो नमस्कार हजुरको जन्ममिति भनिदिनुहोस् न मैले मेरो भन्दा पनि मेरो बाबुको सोध्न खोजेको छु गुरुजी जन्ममिति भनिदिनुहोस् त सर 2061 साल 2061 साल 10 महिना 9 गते 10 महिना 9 गते जन्मिएको समय कति हो सर 6:32 बेनी अस्पतालमा 6:32 बिहानकी दिउँसो बेलुका हजुर म्याग्दीमै जन्मिनु भयो म्याग्दीमै जन्मिएको हस् शनिबारको दिन जन्मिनु भएको रहेछ हजुर शनिबारको दिन जन्मिनु भएको छ आर्द्र नक्षत्रको प्रथम चरण कुबाट न्वारनको नाम आएको छ आद्य नाडी र मनुष्य गणको हुनुहुन्छ राशि मिथुन रहेको छ उहाँले कर्कट लग्नको हुनुहुन्छ लग्नेश व्यय स्थानमा गएर बसेका छन् लग्नेशे व्ययगे जातस तनु सौख्य समुज्झित निरर्थ व्ययकृत क्रोधी नयुक्ते नक्षिते शुभै भनेर भन्छ जति उमेर बढ्दै गयो त्यति क्रोधमा वृद्धि हुँदै जान्छ र पछि गएर आर्थिक क्षेत्रका कार्यहरूमा अलिकति व्यवधान आउँछन् गरेका लगानीहरू डुब्न सक्ने गरेका कार्यहरूमा अनेक प्रकारका बाधा अडचनहरू आउने कार्य सफलता एवं स्वास्थ्यका कुरामा पनि अनेक प्रकारका बाधा व्यवधानहरू आउने योग कुण्डलीमा बनिरहेको छ सर हजुर वैदेशिक क्षेत्रको कार्यहरू अथवा अन्य कार्यहरू जसमा केही सफलता प्राप्ति भए पनि पछिल्लो समयमा भने केही हानि नोक्सानीको अवस्था पनि बनिरहेको छ के छ हजुरको जिज्ञासा बाबुको पढाइ कस्तो होला शिक्षा क्षेत्र पराक्रम भावको बृहस्पति छन् कन्या राशिसँगको तर पाप ग्रहले दृष्टि दिएको कारणले गर्दाखेरि विशेष गरेर सामान्यतया केही पढाइमा बाधा व्यवधान अथवा बिचमा केही रुकावटहरू आउन सक्ने योग बनेको भए तापनि पढाइमा भने उत्तरार्धमा गएर राम्रै उन्नति प्रगति गर्न सक्ने योग बनिरहेको छ सर शिक्षा क्षेत्रमा राम्रै मान्न सकिन्छ बाबुलाई विदेश पठाउने कि नेपालमा पढाउने उहाँलाई म चाहिँ विदेश पठाउने भन्दा पनि हजुरलाई स्वदेशमै विशेष गरेर उहाँलाई स्वदेशको क्षेत्रमा सरकारी नोकरीका कामहरू सरकारी जागिरको क्षेत्रको कार्यहरू भए या चाहिँ नि उहाँलाई विशेष गरेर कुनै पनि टेक्निकल क्षेत्रका कामहरू इन्जिनियरिङ फिल्डका कामहरू वा कृषिसँग सम्बन्धित अथवा पशु चौपायसँग सम्बन्धित कामहरू गर्दा धेरै राम्रो हुन्छ विदेशभन्दा पनि स्वदेशै राम्रो मान्न सकिन्छ हजुर गुरु त्यसले कम्प्युटर इन्जिनियरै पढ्दैछ हजुर टेक्निकल क्षेत्र राम्रो छ हजुर टेक्निकल क्षेत्रमा उन्नति प्रगति गर्ने योग बनेको छ शनिको प्रभावले त्यतैतिर लिएर जाने पनि योग बनिरहेका छन् तर पछि उहाँलाई विशेष गरेर पेट अथवा ब्लडसँग सम्बन्धित समस्याहरूले भने दुःख देला आँखामा दाँतमा केही समस्या उत्पन्न होला र पछि गएर माइग्रेनको अवस्था सिर्जना हुन सक्ने योग बनिरहेको छ विशेष गरेर उहाँलाई शनिबारको दिन भेज बस्न भनिदिनु होला र प्रत्येक दिन सूर्यलाई पानी चढाउन भनिदिनु होला र सकेसम्म पूर्णिमाको व्रत बस्न भनिदिनु होला अब गुरु मैले अब छोराको सोधेर मेरो सोध्न मिल्छ कि नै हजुर हामी त्यति धेरै समय दिन सक्दैनौँ हजुरलाई परामर्श कस्तो लाग्यो सर गुरु एकदमै ठिक लाग्यो मेरो पनि आफ्नो पर्सनली सोध्नु थियो म पछि हुन्छ फेरि पनि कल गर्दै गर्नु होला पक्कै पनि समय पाउनुहुनेछ है हस् धेरै धेरै धन्यवाद म्याग्दीबाट त्यति टाढाबाट माया गरेर समय दिनुभयो भन्नुभयो पक्कै पनि भनेका कुराहरू पूर्ण भएका छन् उहाँले भने जस्तै उहाँहरूले भोगे जस्तै उहाँको जो भोगाई छ त्यसलाई हामीले केवल यहाँ बसेर उहाँको जन्ममितिबाट त्यसलाई प्रस्तुत गरिरहेका छौँ उहाँको भविष्यलाई सुधार्ने क्रममा छौँ वा भविष्यलाई सुधार्ने कोसिसमा छौँ तपाईँहरूको भाग्य भविष्य एवं भाग्यको रुकावटलाई समाधान गर्ने कार्यक्रम ज्योतिष चक्र तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ हेराउन सक्नुहुन्छ त्यही बिचमा अर्का पनि कलर हामीसँग उपस्थित भइसक्नु भएको छ कहाँबाट को हुनुहुन्छ हजुर जय श्रीराम हजुर हजुर सर नमस्कार नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ अलिक ठुलो स्वरमा बोलिदिनु होला
म कपिल वस्तुबाट लेखनाथ पौडेल। कपिल वस्तुबाट लेखनाथ पौडेल, हजुर। जन्ममिति भनिदिनुहोस् न। मेरो 49 भदौ 31। भदौ 31 गते जन्मिएको समय? साँझ 7 बजे। साँझको 5 बजे? 7 बजे। साँझको 7 बजे, हजुर। जन्मिएको जिल्ला कहाँ हो सर? मेरो कपिल वस्तु। भगवान् बुद्धको भूमिबाट गर्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। बुधबारको दिन जन्मिनु भएको रहेछ। अलिकति केही गृहस्थ वैवाहिक जीवनमा समस्या उत्पन्न हुने योग बनिरहेको छ सर। बिहा गर्नुभएको छ छैन? हजुर, भएको छ। अङ्गारक दोषले ग्रसित चिना, माङ्गलिक दोषले ग्रसित चिना बनिरहेको छ। केही अङ्गारक दोषलाई बहुभारिया योग पनि भनिन्छ, जसको प्रभावले पति पत्नी बिचको सम्बन्धमा ढिलो चाँडो यसले अलिक नकारात्मक उतार चढाव ल्याइदिन सक्छ। ख्याल राख्नुहोला। विशेष तपाईँको पनि त्यही नै हो, अङ्गारक दोष छ। सुख स्थानमा आमा अथवा बुवासँग सम्बन्धित केही समस्याहरूले पनि दुःख दिन सक्ने, मातृपितृ सुखभोगका कुराहरूमा या अन्य केही कुरामा पनि अलिकति केही उतार चढाव आउन सक्ने भने कार्यमा अनेक प्रकारका व्यवधान, सेवा क्षेत्र, शिक्षा क्षेत्रतिर जानु पर्थ्यो। के छ हजुर जिज्ञासा हजुरको? मेरो चाहिँ वैदेशिक उसको लागि हो, होइन? सर तपाईँ पहिला जानु भएन, एकचोटि पनि विदेश जानु भएको छैन? तपाईँको वैदेशिक क्षेत्रको कार्यहरूमा यस्तो छ सर, म चाहिँ तपाईँलाई विदेशभन्दा पनि स्वदेशमै कर्म गर्नु भन्न चाहन्छु है। वैदेशिक क्षेत्रमा पनि नराम्रो नै चाहिँ होइन तपाईँको लागि है, तर बिचमा कुनै न कुनै समस्या भएर फर्किएर आउनुपर्छ विदेश जानुभयो भनेदेखि, अथवा भनौँ केही न केही समस्या उत्पन्न हुन्छ। सर्वप्रथम त श्रीमतीको नामबाट कुनै पनि व्यापार बिजनेस सुरुवात गर्नुहोस्, तपाईँको शुभ हुन्छ। बुधबारको व्रत बस्न सुरु गर्नुहोस्। भद्र नाम गरेको पञ्चमहापुरुष राजयोग बनेको चिना छ। बुधबारको व्रत बस्नुभयो भने जीवनको 80% समस्या आफै समाधान भएर जान्छ। अङ्गारक दोष, माङ्गलिक दोषको शान्ति गरिदिनुहोस्। जीवनमा उच्च उन्नति प्रगति हुन्छ। भावुक हृदयको हुनुहुन्छ, कवि हृदयको हुनुहुन्छ। विशेष गरेर तपाईँको लग्नेश सप्तम स्थानमा आएर बसेको कारणले गर्दा विवाह हुनुभन्दा पूर्व वा विवाह भइसकेपछि केही न केही सानातिना व्यवधान आउलान्, वा सन्तानका कुरामा पनि केही न केही सानातिना व्यवधान वा समस्या आउलान्। एउटा एउटा सन्तान मिसक्यारेजहरू हुनसक्ला, या केही सानातिना जन्मिएकै सन्तानमा पनि समस्या आउला भन्ने योग छ। वैदेशिक क्षेत्रका कार्यहरूमा कुराहरूमा अहिलेको अवस्थामा तपाईँ 31 वर्षको हुनुभयो। अहिले तपाईँको चिनामा धान्यको दशा चलिरहेको छ। बृहस्पति शुक्रसँग अहिले गाह्रै छ 32 वर्षसम्म वैदेशिक कार्य सफल हुन। 32 वर्ष लागेपछि, त्यहाँबाट उता लागेपछि तपाईँको लागि विदेशको कार्य सफल हुन्छ सर। हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो यो अमूल्य समयको लागि। हस् धन्यवाद। हजुरहरूको साथ, माया अनि हजुरहरूको सँगको यो भनौँ न जुन एउटा बसाइ छ, बसिरहन मन लाग्छ, हजुरहरूको चिनाकुण्डली हेरिरहन मन लाग्छ, तर समयको पाबन्दी, हामी सबै समयको चङ्गोलभित्र छौँ, समयको रेखाभित्र कुण्ठित छौँ, त्यो समयको घेराभित्र बाँधिएका छौँ, कसिएका छौँ। त्यही भएर समयलाई मध्यनजर गर्दै आजको बसाइबाट पनि अब भने हामीले बिदा माग्ने समय भइसकेको छ। तपाईँहरूको भाग्य भविष्य जस्तो भए तापनि कर्म गर्न नछोड्नुहोला, र कर्मले नै तपाईँहरूको चाहिँ नि हरेक मनोकामनाहरूलाई पूर्ण गरेर लिएर जानेछ। जस्तो भए पनि जे भए पनि हजुरहरू सबै सबैको कल्याण होस्, मङ्गल होस्। तपाईँहरू सबैले चिताएको, आँटेको, सोचेको, गरेको कार्य अनि विचारहरू सफल भएर जाउन्। तपाईँको मनमा शान्ति, जीवनमा खुसी छाओस् भगवान्सँग प्रार्थना गर्दै, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। म गुरु पुष्कर खतिवडा बिदा हुन्छु। जय जय श्रीमन्नारायण। नमस्कार। जय जय श्रीराम।